दर्शकबिन अन्ततः फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताहरूलाई एकाएक खुशी दिएका छन्। यसैबीच नेपाली जमिन कुनै पनि हालतमा फिर्ता ल्याइन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वको जमिन नेपालको भएकाले सो जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भएको, त्यो जसरी भए पनि नेपालमा ल्याइ छड्ने उनले प्रतिबद्धता जनाएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपालमा रहेका अन्तर्राष्ट्रिय मिडियाका संवाददाताहरूसँग अन्तर्क्रिया गर्दै उनले वर्षौंदेखि नेपालको भूमि भारतले प्रयोग गर्दै आएकोले फिर्ता ल्याउनका लागि समय लाग्ने उनले बताएका हुन्। उनले महाकाली नदी पूर्वको जमिन नेपालको भएको र सो जमिनलाई राजनीतिक र प्रशासनिक नक्सामा सामेल गरी संविधानको अनुसूचीमा पनि राखिसकेको उल्लेख गर्दै ती भूभाग फिर्ता ल्याउनका लागि भारतसँग वार्ता पनि भइरहेको उनले बताएका छन्। उनले भने महाकाली भन्दा पूर्वको र त्यस ठाउँमा महाकाली भन्दा उत्तर पूर्वको भनौ, महाकाली पूर्वको जमिन नेपालको हो र हामीले हाम्रो जमिन हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा सामेल गरेर पास गरेका छौ र त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गरेका छौ। प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि भने यस सम्बन्धमा हामी भारतसँग गम्भीरताका साथ कुराकानी गरिरहेका छौ। 58 वर्षदेखि भारतकै नियन्त्रणमा रहेको नेपालको जमिन फिर्ता ल्याउने प्रयास गरिरहेका छौ, त्यसमा संवाद गरिरहेका छौ। छिमेकीसँग केही कुरामा मतभेद वा गलत बुझाइ हुन सक्ने भन्दै उनले सबै समस्याको समाधान वार्ता मार्फत हुने भन्दै भारतसँग नेपालको मित्रतापूर्ण सम्बन्ध भएकोमा अस्वस्थता परे उनले बनाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कतिपयले आफूले भारतसँगको सम्बन्ध बिगारेको र कतिपयले भारतको इसारामा काम गरिरहेको भन्ने आरोप लगाएको भन्दै उनले भने आपसमा विवादास्पद यी दुवै आरोप सत्य नभएको प्रष्ट पारेका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 58 वर्षदेखि भारतको नियन्त्रणमा रहेको जमिन फिर्ता ल्याउन समय लाग्ने समेत उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वको जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको बताएका हुन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर्राष्ट्रिय संचार माध्यमका संवाददाताहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै प्रधानमन्त्री ओलीले वर्षौंदेखि नेपालको भूमि भारतले प्रयोग गर्दै आएकोले फिर्ता ल्याउनका लागि समय लाग्ने बताएका छन्। उनले महाकाली नदी पूर्वको जमिन नेपालको भएको र सो जमिनलाई राजनीतिक र प्रशासनिक नक्सामा सामेल गरी संविधानको अनुसूचीमा पनि राखिसकेकोले उल्लेख गर्दै ती भूभाग फिर्ता ल्याउनका लागि भारतसँग वार्ता भइरहेको समेत बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकीसँग केही कुरामा मतभेद वा गलत बुझाइ हुन सक्ने भन्दै उनले सबै समस्याको समाधान वार्ता मार्फत गरिने बताएका हुन्। कतिपयले आफूलाई भारतसँगको सम्बन्ध बिगारेको र कतिपयले भारतको इसारामा काम गरिरहेको भन्ने आरोप लगाउने गरेको भन्दै उनले एक आपसमा विवादास्पद यी दुवै आरोपहरू कसरी समाधान गर्न सक्छ अगाडि बढ्ने उनले बताएका हुन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालमै ठूलो झड्का लाग्दै गएको छ। यसैबीच उनको राजनीतिमा निकै नै खतरनाक दृश्य देखिन थालेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटनको विरुद्धमा पुनः 4 पूर्व प्रधान न्यायाधीशहरू उत्रिएका छन्। उनीहरूले संयुक्त रूपमा शुक्रबार एक विज्ञप्ति जारी गर्दै र ओली र भण्डारीले संसद विघटन गरेर संविधान समाप्त पार्न खोजेको आरोप लगाएका छन्। पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ, सुशीला कार्की, मिनबहादुर रायमाझी र अनुपराज शर्माले ओली र भण्डारीले संविधानको मूल मर्म विपरीत कदम चालेको निष्कर्ष निकालेका छन्। विज्ञप्तिमा भनिएको छ, नियमित सरकारद्वारा विभिन्न समस्याहरूको सम्बोधन गर्ने वातावरण निर्माण गर्नुपर्नेमा धारा 76 प्रयोगको सम्बन्धमा हाल भएका अभ्यासहरू संविधानको अक्षर र भावना एवं प्रजातन्त्रको मूल मर्म प्रतिकूल भई विपरीत दिशातर्फ संविधान कार्यान्वयन भइरहेको आवाज उनले भएको उनले बताएका छन्। यसैबीच सांसद विघटन विरुद्ध फेरि पनि 4 पूर्व प्रधान न्यायाधीशहरू प्रधानमन्त्री ओली विरुद्ध उत्रिएका छन्। दर्शकबिन तर यता प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक संकटमा फसिरहेको बेला उता भारतसँग नेपालको भूमि अर्थात् लिपुलेख कालापानी लिम्पुवा धुरा जस्ता नेपालका भूभागहरू फिर्ताई ल्याएर छोड्ने उनले बताएका छन्। दर्शकबिन तर यता नेपालमा भने प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै राजनीतिक संकटमा फसिरहेको अवस्था छ। यसैबीच दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी रूपमा घेराबन्दीमा परेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा अहिले सबैभन्दा अप्ठ्यारो परिस्थितिमा छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला विपरीत प्रतिनिधि सभा विघटन गरेर अदालतको अवहेलना गरेको भन्दै उनी विरुद्ध विभिन्न किसिमका मुद्दाहरू परेका छन्। अदालतको अवहेलना गरेकोमा पुर्जी काट्नुपर्ने समेत माग गरिएको छ। प्रतिनिधि सभा विघटन
चीन विरुद्ध परेको रिटमाथि बिहीबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा भएको सुनवाईका क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको फैसलाको अवज्ञा गरेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री पदबाट संवैधानिक इजलासको फैसलालाई अटेर गरियो, यसमा अदालतले प्रधानमन्त्रीलाई पुर्जी काट्नुपर्छ, वृहत्पूर्ण इजलासले गरेको गरेमा सबैका लागि सेटल हुन्छ त्रिपाठीले भनेका छन्। प्रधानमन्त्री ओलीले संविधानको धारा 76(5) अनुसारको सरकार गठनका लागि मार्गदर्शन प्रस्तुत गरेको नभई अवरुद्ध गरेको समेत उनले आरोप लगाएका छन्। राष्ट्रपतिले कुनै पनि कार्य गर्न मन्त्री परिषदको सिफारिस चाहिन्छ, तर धारा 76(को कुनै पनि प्रक्रिया प्रधानमन्त्रीको सिफारिस चाहिँदैन। प्रधानमन्त्रीले भने जस्तो संविधानले अनुरोध भन्ने चाहिँदैन, संविधानको परिकल्पना होइन। प्रधानमन्त्रीले या त विश्वासको मत फेल भएको हुनु पर्थ्यो या त राजीनामा दिएर छाड्नु पर्थ्यो, तर मार्गदर्शन प्रस्तुत गरेको होइन, अवरुद्ध गरेको देखिन्छ उनले बताएका छन्। उनले भने आधा घण्टा अगाडि मसँग 93 जनाको समर्थन छ भन्ने र आधा घण्टामा के चमत्कार भयो र प्रधानमन्त्रीको दावी गर्ने उनले आरोप लगाएका छन्। प्रतिनिधि सभामा विश्वासको मत फेल गरेपछि ओलीले राजीनामा गरेर नयाँ प्रक्रिया सुरु गर्नुपर्ने उनको जिकिर रहेको छ। त्रिपाठीले सरकारले अध्यादेशबाट बजेट ल्याउन नमिल्ने भन्दै संसद पुनर्स्थापना गरेर अधिवेशन बोलाएर बजेट ल्याउनु, अदालतले अन्तिम आदेश दिनुपर्ने समेत उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुनर्स्थापित प्रतिनिधि सभा विघटन गरेको भन्दै कारवाहीको माग गर्दै रिट दायर गरेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः प्रतिनिधि सभा विघटन गरेर अदालतको गम्भीर अवहेलना गरेकोले निजलाई तत्काल 24 घण्टा भित्र अदालतमा उपस्थित गराई अदालतको अवहेलनामा अधिकतम अर्थात 1 वर्ष कैद एवं 10,000 जरिमाना गरी पाऊ भन्ने माग सहितको निवेदन हिजो सर्वोच्चमा पेश गरेका थिए। अदालतले गरेको प्रतिनिधि सभाको पुनर्बहालीलाई जसरी पनि असफल गराउने बदनीय त सुरुदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको देखिन्छ। त्यसैले निजले प्रतिनिधि सभालाई कुनै पनि मौका नदिएर हठात संसदको अधिवेशनलाई अन्त्य गर्नुभयो रिटमा भनिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई 1 वर्षको जेल सजायको माग गर्दै सर्वोच्चमा रिट दायर भएको हो। दर्शकबिन, यसैबीच यता वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले किचनमा बसेर हर हिसाब गरेर निर्लज्ज खेल खेलिरहेको आरोप लगाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले कानूनविदहरूसँग गरेको छलफलमा उनले यस्तो आरोप लगाएका हुन् भने यो संविधान सभाले बनाएको हो, अर्को संविधान बन्ने प्रक्रिया छैन, संविधान सभाको संविधान कहिले पनि मर्दैन, उनले बताएका छन्। यसलाई मार्न कसैले पनि सक्दैन, यसको संशोधन हुन सक्छ। उनले भने संसद प्रधानमन्त्री र राष्ट्रपतिले मार्ने व्यवस्था नै छैन, हामी कानून मान्नेछौ, उनले बताएका छन्। कानून नमान्ने सरकारमा छन्, किचनमा बसेर प्रधानमन्त्री र राष्ट्रपति विद्यादेवी भण्डारीले हर हिसाब गरेर खेल खेल्नु भएको उनले बताएका छन्। यसैबीच उनले यो निर्लज्ज छ, कुनै पनि हालतमा सरकार छोड्न दिनुहुन्न भनिएको छ, अदालतमा गएका छौँ, धेरै लामो समयसम्म जोड घटाउ गरेर यो निर्णय लिएका छन्, उनले बताएका हुन्। राष्ट्रपति कहाँ कागज पुगेपछि अर्को सृष्टि गर्ने अधिकार राष्ट्रपतिबाट कहाँ आयो भन्दै उनले आक्रोश पोख्दै यस्तो प्रश्न गरेका छन्। यसैबीच प्रधानमन्त्री र राष्ट्रपति किचनमा बसेर हर हिसाब गरेर निर्लज्ज खेल खेलेको शम्भु थापाले आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा विघटनका सम्बन्धमा परेका 19 वटा निवेदनमाथि सर्वोच्च अदालतमा सुनवाई सुरु।